सामान्यत या सरकारी जागिर त्यसमा पनि शिक्षकको जागिरलाई अत्यन्त आकर्षक जागिर मानिन्छ तर पछिल्लो समय शिक्षकहरूले राजीनामा दिन थालेका छन् नयाँ प्रविधिलाई आत्मसात गर्नुपर्ने चुनौती र स्थानीय पालिकाको दबावका कारण पनि राजीनामा दिने क्रम बढेको बुझाई सम्बन्धित अधिकारीहरूको छ पछिल्लो समय शिक्षकहरूले स्वैच्छिक अवकाश दिने क्रम बढेको छ राजीनामा दिने क्रम बढेपछि चालू आर्थिक वर्षका लागि शिक्षकहरूको निवृत्ति भरणको रकमका लागि विनियोजन गरिएको रकम अपुग भएर थप रकम निकासा दिन अर्थ मन्त्रालयसँग माग गरिएको छ गत आर्थिक वर्षमा करिब 1900 जना शिक्षकहरूले स्वैच्छिक अवकाश लिएकोमा यस वर्षको फागुन मसान्तसम्म 890 जनाले शिक्षण पेसाबाट राजीनामा दिएका छन् यसबाहेक उमेर हदका कारण यस आर्थिक वर्षमा अनिवार्य अवकाश पाउनुपर्ने 2560 शिक्षक मध्ये 1554 जनाले यस अवधिमा अवकाश पाएको र 96 जना शिक्षकको मृत्यु भएको शिक्षक किताबखानाले जनाएको छ 2048 सालमा स्वत स्थायी भएका शिक्षकहरूले शिक्षण पेसा गरेको 30 वर्ष पुग्नुका साथै कतिपय पालिकाहरूले निश्चित अवधि सेवा गरेका शिक्षकहरूलाई केही रकम उपलब्ध गराएर राजीनामा दिन प्रेरित गरेका कारण पनि स्वैच्छिक अवकाश दिने शिक्षकहरूको संख्या बढेको हुन सक्ने अनुमान किताबखानाको छ अहिले स्थानीय पालिकाहरूले नगरपालिका गाउँपालिकाहरूले चाहिँ यदि तपाईँहरूले छोड्नुहुन्छ भने हामी समथिङ केही इन्सेन्टिभ दिन्छौँ थोरै मात्रै भए पनि केही इन्सेन्टिभ दिन्छौँ त्यो आधारमा तपाईँहरूलाई त्यो गोल्डन ह्यान्डसेक जस्तै केही दिन्छौँ छोड्नु होला भनेर त्यो खालको प्रेरित गरेको अवस्था छ पालिकाहरूले 1,00,000-5,00,000 दिएको त्यो थप इन्सेन्टिभ चाहिँ दिएको छ त्यो पाइने आधारले पनि शिक्षकहरूले छोड्नु भएको देखिन्छ राजीनामा दिने शिक्षकहरूमध्ये अधिकांश आधारभूत तहका शिक्षक रहेका छन् सामुदायिक विद्यालयमा समेत सूचना प्रविधिको प्रयोग गर्नुपर्ने तथा अङ्ग्रेजी माध्यममा पढाउनु पर्ने भएका कारण पनि निवृत्ति भरणमा पुगेका शिक्षकहरूले राजीनामा दिएको हुन सक्ने पनि किताबखानाले जनाएको छ धेरै विद्यालयहरूले आफ्ना विद्या तल्लो कक्षाका विद्यार्थीहरूलाई चाहिँ इङ्ग्लिस मिडियमबाट पढाउने ढङ्गले चाहिँ अगाडि बढ्नुभएको छ अनि त्यो गर्ने गर्दाखेरि पनि कति शिक्षक साथीहरू इङ्ग्लिस मिडियमबाट पढाउनलाई अब 28-30 वर्ष 32-35 वर्ष जाहिर खानु भएको छ हिजो नेपाली मिडियमबाटै सबै पढाउनु भयो अब इङ्ग्लिस मिडियमबाट पढाउँदाखेरि अलिकति अघिल्लो पनि हुनसक्छ त्यो भएले पनि अब यो अघिल्लो चाहिँ नबेहरौँ बडो राजीनामा दिएर पाकिया जागिर किन चाहिँ टेन्सन लिएर बस्ने भनेर पनि छोडेको स्थिति हुनसक्छ चालु आर्थिक वर्षमा अवकाश प्राप्त शिक्षकहरूको निवृत्ति भरण तथा औषधि उपचार बिमा र विदाको रकमका लागि मात्र करिब 18 अर्ब रुपियाँ विनियोजन गरिएको छ तर शिक्षकहरूले राजीनामा दिने क्रम बढेका कारण थप 4 अर्ब रुपियाँ बजेट अपुग हुने अनुमान किताबखानाको छ शिव पङ्गेनीका साथ रविचन्द्र पराजुली नेपाल टेलिभिजन